गण्डकी प्रदेश प्राकृतिक सुन्दरता, सांस्कृतिक विविधता, ऐतिहासिक तथा पुरातात्विक सम्पदाले सम्पन्न प्रदेश हो। 21,733 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यो प्रदेश साविकका धौलागिरी अञ्चलका 4 जिल्ला, गण्डकी अञ्चलका 6 जिल्ला र लुम्बिनी अञ्चलको नवलपरासीको बर्दघाट पूर्व नवलपुर खण्ड गरी 11 जिल्ला मिलेर बनेको छ। चीनको स्वशासित क्षेत्र तिब्बतदेखि भारतको बिहारसम्म फैलिएको यस प्रदेशका हरेक स्थानहरूले आफ्नै महत्त्व बोकेका छन्। विभिन्न 93 प्रकारका जात जाति र 50 किसिमका मातृभाषा बोलिने गण्डकी आफ्नै कला, संस्कृति र पहिचानले भरिएको छ। गण्डकी प्रदेश प्राकृतिक तथा भौगोलिक रूपमा निकै मनमोहक छ, साथै उत्तिकै उर्वर पनि छ। यो प्रदेश हिम श्रृङ्खला, ताल तलैया, झरना, नदी नाला तथा प्राकृतिक गुफाहरूले सजिएको छ। धौलागिरी, अन्नपूर्ण, लमजुङ र गोर्खा हिम श्रृङ्खला अन्तर्गतका माछापुच्छ्रे, नीलगिरी, मनासलु लगायतका महत्त्वपूर्ण हिमाली चुचुराहरू यस प्रदेशकै मूल्यवान स्रोतका रूपमा रहेका छन्। गण्डकी प्रदेशलाई ताल तलैया तथा कुण्डहरूले अझ सुन्दर बनाएको छ। 4,919 मिटरको उचाइमा अवस्थित तिलिचो ताल यो विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल हो। यस तालको लम्बाइ 3.9 किलोमिटर रहेको छ भने चौडाइ 1.6 किलोमिटर रहेको छ। अन्नपूर्ण हिम श्रृङ्खला क्षेत्रमा पर्ने यो ताल घुम्न असोजदेखि मङ्सिरसम्म र चैतदेखि जेठसम्मको समय उपयुक्त मानिन्छ। प्रदेशको राजधानी पोखरामा 4.42 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको रामसारमा सूचीकृत फेवा ताल। यस तालमा तैरिने अन्नपूर्ण हिम श्रृङ्खलाको काखमा रहेको विश्व प्रसिद्ध कुमारी माछापुच्छ्रे हिमालको दृश्यले जो कोहीलाई मोहित बनाउँछ। समुद्रको झल्को दिने फेवा तालमा डुङ्गामा सैर गर्न सकिन्छ। तालको बीचमा टापु भूमिमा रहेको ताल बाराही मन्दिर प्रसिद्ध धार्मिक स्थलका रूपमा परिचित छ। पोखराको दोस्रो ठुलो ताल हो बेगनास ताल, जुन 2.25 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। पोखरा घुम्नेहरूका लागि यो अर्को आकर्षक गन्तव्य स्थल हो। बेगनास ताल सँगै रहेको रूपा तालको सौन्दर्यता अझ बढी रोमाञ्चक देखिन्छ। यी दुई बेगनास र रूपालाई जुम्ल्याहा ताल पनि भनिन्छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण रूपा तालको क्षेत्रफल 1.5 वर्ग किलोमिटर छ। यसका अलावा पोखराभित्र रामसार सूचीमा सूचीकृत खास्टे, दिपाङ, मैधी जस्ता मनमोहक तालहरू अवस्थित छन्। पोखराको सेरोफेरोमा अवस्थित 9 ताल पोखराका गहना हुन्। अन्नपूर्ण हिम श्रृङ्खलामा रहेको कपुचे ताल हिमालय भरिकै सबैभन्दा होचो उचाइमा रहेको हिमतालको रूपमा चिनिन्छ। मादी नदीको मूल स्रोतका रूपमा रहेको यो ताल 2,450 मिटरको उचाइमा छ। दामोदर कुण्ड मुस्ताङ जिल्लामा अवस्थित यो कुण्ड हिन्दू धर्मावलम्बी लगायत भौतिकवादी पर्यटकहरूका लागि पनि निकै महत्त्वपूर्ण तीर्थस्थल एवं गन्तव्य स्थलको रूपमा रहेको छ। समुद्री सतहबाट 4,800 मिटर उचाइमा रहेको यो कुण्ड कालीगण्डकी र मर्स्याङ्दी नदीको जल विभाजकका रूपमा रहेको मुक्तिनाथ दामोदर हिम श्रृङ्खलामा अवस्थित छ। यस बाहेक गण्डकी प्रदेश भरि नै ताल तलैया, पोखरी तथा दहहरू रहेका छन्। यिनै सम्पदाले गर्दा गण्डकी प्रदेशलाई तालहरूको बाटिका सहर पनि भनिन्छ। प्रदेशभित्र आकर्षक पर्यटकीय गाउँहरू रहेका छन्, जसले स्वदेश तथा विदेशमा समेत चर्चा कमाएका छन्। गोर्खाको बारपाक, लमजुङको घलेगाउँ, भुजुङ, घनपोखरा, स्याङ्जाको सिरुबारी, कास्कीको सिक्लेस, ताङतिङ, नवलपुरको अमलटारी
प्रदेशका प्रमुख पर्यटकीय गाउँहरू हुन्। यी सुन्दर पर्यटकीय गाउँहरूले आफ्नै विशेषता बोकेका छन्। त्यस्तै कास्कीको टुलेक, नामुन भन्ज्याङ, पञ्चासे, स्याङ्जाको कोल्माकोट, म्याग्दीको घोरेपानी, पुनहिल, बागलुङको बिहुकोट, नवलपुरको देवचुली, बडचुली, तनहुको छिम्केश्वरी, गोर्खाको बारपाक, लाप्राक, छेकम्पार लगायतका अत्यन्त आकर्षक दृश्यावलोकन क्षेत्रहरू छन्। पर्यटकीय गाउँ उन्मुख अन्य थुप्रै गाउँहरू र दृश्यावलोकन क्षेत्रहरू बग्रेलती छन्। यी गाउँहरूमा घरबास अर्थात् होमस्टे सेवा सञ्चालनमा रहेको छ। गुरुङ, मगर, तामाङ तथा थारू समुदायको रहनसहन यी पर्यटकीय गाउँहरूमा देख्न सकिन्छ। स्थानीय उत्पादनको स्वाद लिन तथा स्थानीय कला संस्कृतिमा रमाउन यी होमस्टेहरू आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्ने गरेका छन्। यसले एकातिर होमस्टे वरपर भएका प्राकृतिक सम्पदाहरूको संरक्षण भएको छ भने अर्कोतिर स्थानीय कला संस्कृतिको समेत जगेर्ना भएको छ। घरबास अर्थात् होमस्टेले गर्दा गाउँमै रोजगारीको अवसर सिर्जना भएको छ। यस बाहेक अन्य अल्पसंख्यक जातिहरू जस्तै दरै, कुमाल, माझी, दुरा, छन्त्याल आदिका बस्तीहरू पनि घरवास कार्यक्रम अन्तर्गत ल्याउन प्रबल सम्भावना बोकेका बस्तीहरू हुन्। साथै दलित समुदायका बस्तीहरू पनि त्यसतर्फ आकर्षित हुँदै गएको अवस्था छ। जैविक विविधता तथा प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्यका रूपमा रहेका हिमाल पारीका दुई जिल्ला हुन् मनाङ र मुस्ताङ। विश्व प्रख्यात अन्नपूर्ण पदमार्गको सबैभन्दा उचाइमा रहेको थोराङ भन्ज्याङ समेत यसै प्रदेशमा पर्दछ। यसको उचाइ 5416 मिटर छ। जैविक विविधताका दृष्टिले पनि यी जिल्ला निकै धनी मानिन्छन्। यस बाहेक यी जिल्लाहरू व्यावसायिक स्याउ उत्पादनका हिसाबले अत्यन्तै उर्वर मानिन्छन्। फरक भौगोलिक परिवेश, अनौठा कला आकृति सहित भूदृश्यहरू भएका पहाडहरू, झुप्प परेको सुन्दर बस्ती र फरक जीवनशैलीले मुस्ताङ र मनाङको सुन्दरतामा अझ बढी निखारता थपेको छ। अझ मुस्ताङको लेते, टुकुचे, मार्फा, जोमसोम, ठिनी, कागवेनी, चैले, चराङ, लोमानथाङ, छोनुप तथा छोसेर जस्ता विशेष पर्यटकीय गाउँहरूको आकर्षणले जो कोहीलाई आकर्षित गर्दछ। मनाङको चामे, घुम्डे, नार र फुले आफ्नै प्रकारको सुन्दरता र विशेषता बोकेका छन्, जसले छुट्टै प्रकारको पर्यटकीय आकर्षण प्रदान गर्दछ। गण्डकी प्रदेशका विभिन्न स्थानमा आकर्षक गुफाहरू समेत रहेका छन्। कास्कीको महेन्द्र गुफा, चमेरे गुफा, गुप्तेश्वर महादेव गुफा, हरिहर गुफा प्रदेशकै प्रख्यात गुफाहरू हुन्। यस्तै तनहुको व्यास गुफा, पर्वतमा रहेको अल्पेश्वर गुफा तथा गुप्तेश्वर गुफा समेत थप पर्यटकीय गन्तव्य स्थलहरू हुन्। विभिन्न छागा तथा छहराहरूले समेत यस प्रदेशको सुन्दरतामा निखारता थप्ने काम गरेको छ। म्याग्दीमा अवस्थित रूपसे झरना नेपालकै सबैभन्दा ठूलो छहरा मानिन्छ। लमजुङमा अवस्थित स्यागे छहरा तथा बागलुङमा अवस्थित गाईघाट छहरा त्यत्तिकै सुन्दर देखिन्छन्। स्याङ्जामा रहेका मन्नुखोला छहरा र कोखे छहरा पनि प्रदेशका गणना योग्य छहराहरू हुन्। छङछङ झर्ने यी छहरामा परेको सप्तरङ्गी इन्द्रेणीले मनै लोभ्याउने गर्दछ। कास्कीमा अवस्थित यो पातले छाँगो झनै लोभलाग्दो देखिन्छ। विश्वको सबैभन्दा गहिरो गल्छी यसै प्रदेशमा पर्दछ। अन्नपूर्ण र धौलागिरी हिमालको बीचमा कालीगण्डकीले काटेर बनाएको यो गल्छी 18,000 फिट गहिरो छ। अन्नपूर्ण र धौलागिरी हिमालको बीचमा काटेर बनेको गल्छी भएकाले यसलाई अन्ध गल्छी भनिएको हो। यस्तै प्रदेशभित्र सेती नदी क्षेत्रमा अनौठा गल्छीहरू देख्न सकिन्छ। बागलुङको ढोरपाटन क्षेत्र देशको एक मात्र शिकार आरक्षका रूपमा रहेको ढोरपाटन लोपोन्मुख जनावरहरू, प्रसिद्ध वनस्पति तथा जडीबुटीका लागि प्रख्यात छ।
यस क्षेत्रमा विदेशीहरू महँगो शुल्क तिरेर वर्षेनी शिकार खेल्न आउने गरेका छन्, जसबाट राज्यले समेत राम्रो आम्दानी गर्ने गरेको छ। यस्तै चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको केही भाग समेत यसै प्रदेशमा पर्दछ। यसले प्रदेशको पर्यटन विकासमा टेवा पुर्याएको छ। यस्तै प्रदेशमा अवस्थित विभिन्न लेकाली क्षेत्र निकै लोभलाग्दो देखिन्छ। पर्वत र स्याङ्जाको सीमामा रहेको डहरे देउराली, बागलुङमा अवस्थित घुम्टेको लेक र शिवधुरी प्रकृति प्रेमीहरूका लागि मनै लोभ्याउने खालका छन्। यस प्रदेशलाई प्राकृतिक स्रोत तथा सम्पदाले समेत धनी बनाएको छ। काली गण्डकी, सेती गण्डकी, मर्स्याङ्दी, मादी, दरौदी, बुढी गण्डकी लगायतका नदीहरू अपार जल भण्डारका रूपमा रहेका छन्। यी नदीहरूबाट जल यात्राको भरपूर रमाइलो पनि लिन सकिन्छ। प्रदेशकै समृद्धिसँग जोडिएका जल सम्पदाहरू जलविद्युत उत्पादनको स्रोतका रूपमा रहेका छन्। स्याङ्जा जिल्लाको आधी खोला नेपालको मध्य पहाडी भागमा बग्ने खोलाहरू मध्येकै अनौठो खोला हो। पहाडमा बग्ने खोला भएर पनि सेती दोभानदेखि भुम्रेसम्म करिब 40 किलोमिटर लगभग एकनासको समतल भूमिमा यो खोला बगेको छ। आधी खोलामा पाइने ढुङ्गाको आफ्नै अनौठो विशेषता रहेको छ। गण्डकी प्रदेश धार्मिक क्षेत्रका रूपमा त्यत्तिकै महत्त्वपूर्ण छ। परापूर्व कालमा ऋषि मुनिहरूले तपस्या गरेको यो क्षेत्र धार्मिक आस्थाको पुण्य भूमि मानिन्छ। मुक्तिनाथ मुस्ताङमा अवस्थित मुक्तिनाथ हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको प्रसिद्ध धार्मिक तीर्थस्थल हो। 3810 मिटर उचाइमा अवस्थित यो नेपालकै प्रमुख तीर्थस्थलहरू मध्येको एक हो। गोर्खाको मनोकामना यो गण्डकी प्रदेशको अर्को महत्त्वपूर्ण तीर्थस्थल हो, जसको दर्शन गरे मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। तनहुको देवघाट क्षेत्र विशिष्ट ऋषि मुनिहरूले तपस्या गरेको यो स्थल गण्डकी प्रदेशको अर्को विशेष पहिचान हो। तनहुको ढोर वाराही, छाब्दी वाराही, कास्कीको विन्ध्यवासिनी, बागलुङको कालिका भगवती, म्याग्दीको गलेश्वर धाम, मुस्ताङको कागबेनी नेपालकै प्रख्यात तीर्थस्थलहरू हुन्। महत्त्वपूर्ण यी पावन भूमि देशी तथा विदेशी भक्तजनहरू तथा अवलोकनकर्ताहरूका लागि आकर्षक धार्मिक एवं पर्यटकीय गन्तव्य स्थल हुन्। यस्तै कास्कीको भद्रकाली, ताल वाराही, लमजुङको ईशानेश्वर महादेव, स्याङ्जाको गरौँ कालिका, आलम देवी, कोट कालिका, बागलुङको भैरवस्थान, पञ्चकोट, मालिका भगवती गण्डकीका धार्मिक स्थलहरू हुन्। यसैगरी म्याग्दीको जगन्नाथ, पर्वतको देवपुरकोट कालिका, सहस्रधारा, सेतीवेनी तथा मोदीवेनी समेत प्रदेशका महत्त्वपूर्ण धार्मिक स्थलका रूपमा परिचित छन्। यस्तै अर्को महत्त्वपूर्ण गन्तव्य हो कास्कीमा अवस्थित विश्व शान्ति स्तूपा। यस स्थानबाट पोखरा र यसका वरपरका क्षेत्रको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। गण्डकी प्रदेशलाई पुरातात्विक एवं ऐतिहासिक गुम्बा तथा छोर्तेनहरूले समेत सुन्दर बनाएको छ। यी सम्पदाहरू बौद्ध मार्गी पर्यटकहरूको केन्द्र बनिरहेका छन्। यस्तै हिन्दू, बौद्ध तथा मुस्लिम समुदायका आआफ्नै मन्दिर, गुम्बा तथा मस्जिद लगायतका सांस्कृतिक सम्पदा पनि प्रदेशका मुख्य आकर्षक स्थानहरू हुन्। कास्कीको माटेपानी गुम्बा, मुस्ताङको थुप्तेन साम्फोलिङ गुम्बा, घमी माने, चराङ गुम्बा, लोमानथाङका ऐतिहासिक गुम्बाहरू, मनाङको तारे गुम्बा, कुन्दी गुम्बा, भ्राका गुम्बा, मिलारेप गुम्बा लगायतका गुम्बाहरू बौद्ध मार्गीहरूको आस्थाका केन्द्रहरू हुन्। यी ऐतिहासिक गुम्बाहरू शान्ति र सहअस्तित्वका प्रतीकका रूपमा रहेका छन्। यस्ता सबैजसो गुम्बाहरूमा बौद्ध दर्शनका विषयमा ज्ञान दिने गरिएको छ भने बौद्ध मार्गीहरूको अध्ययन गर्ने थलोको रूपमा रहेका छन्। बोन धर्मको प्रभाव रहेको मुस्ताङमा अवस्थित यो लुप्रा गाउँ हो। यस गाउँमा बोन धर्मको अवशेष अझै बाँकी रहेको छ।
प्रदेशमा ऐतिहासिक तथा पुरातात्विक महत्त्वका दरबार, कोट, गढी, किल्लाहरू रहेका छन्। गोर्खा दरबार, लमजुङ दरबार, लिगलिग कोट लगायतका कोट तथा गढीहरूले नेपाल एकीकरणको इतिहास बोकेका छन्। इतिहास खोज्नेहरूका लागि पनि यो प्रदेश उत्तिकै महत्त्वपूर्ण रहेको छ। विक्रम सम्वत 1501 मा भिरकोट राज्यको स्थापना भयो। विक्रम सम्वत 1510 मा ढोर, सतौं, गहरौं र नुवाकोट राज्यको स्थापना भयो। त्यसै गरी 1524 मा कास्की राज्यको स्थापना भएको थियो। विक्रम सम्वत 1610 मा तनहुका राज्यहरू स्थापना भए। विक्रम सम्वत 1616 मा गोर्खा राज्यको स्थापना भएको थियो। यस्तै लमजुङ पनि 24 राज्य मध्ये शक्तिशाली राज्य थियो। गोर्खा राज्य एक शक्तिशाली राज्य थियो। यस राज्यको विस्तार पश्चिममा मर्स्याङ्दी नदीदेखि पूर्वमा त्रिशुली नदीसम्म थियो। द्रव्य शाहले विक्रम सम्वत 1616 मा लिगलिगकोट राज्य जितेर गोर्खा राज्यको सुरुवात गरेका थिए। लिगलिगकोटमा दौडेर राजा घोषणा गर्ने तत्कालीन प्रचलन अद्यावधि कायमै छ। पृथ्वीनारायण शाहसम्म आइपुग्दा भुरे टाकुरे राज्यहरू अस्तित्वमा रहिरहे। त्यसपछि गोर्खाका राजा पृथ्वीनारायण शाहको अगुवाईमा टुक्रे राज्यहरू बीच पुनः एकीकरणको प्रारम्भ भई विशाल नेपाल बन्यो। गण्डकी प्रदेश त्यही महत्त्वपूर्ण स्थल हो जहाँबाट नेपाल पुनः एकीकरणको प्रारम्भ भएको थियो। यस्तै गण्डकी प्रदेशमा सबैभन्दा पछिसम्म अस्तित्वमा रहेको राज्य थियो मुस्ताङी राज्य, जसलाई हिडेन किङडम अफ नेपाल पनि भनिन्छ। यो 15औं शताब्दीमा स्थापना भई करिब 300 वर्षसम्म कायम रहेको राज्य हो। सन् 1440 मा ओमपालले मुस्ताङी राज्य अस्तित्वमा ल्याएका थिए। यहाँ पुरै राजधानीलाई समेटेर माटोको ठूलो पर्खाल लगाइएको थियो, जसलाई हाल वाल सिटी भनिन्छ। यही पर्खालभित्र माटोको विशाल दरबार रहेको छ। यही दरबारबाट मुस्ताङी राजाले राज्य सञ्चालन गर्दथे। यस दरबारका अलावा मुस्ताङमा ऐतिहासिक कागबेनी, झारकोट, झोङ, घमी, ढाकमार लगायतका दरबारहरूका अवशेषको अध्ययन गर्न सकिन्छ। यस्तै मनाङमा घले दरबार प्रख्यात छ। 2224 राज्यका बेला स्थापना भएका यी दरबारहरू कैयौं भग्नावशेषका रूपमा रहेका छन् भने कैयौं जीर्णोद्धार भई तात्कालीन इतिहासको संरक्षण गर्ने कार्य गरिएको छ। ऐतिहासिक राज्यहरूको अवशेष प्राप्त गर्न सकिने गण्डकी प्रदेशमा दर्जनौं गढी तथा किल्लाहरू रहेका छन्। लमजुङमा तुर्लुङकोट, राइनासकोट, स्याङ्जामा भिरकोट, सतौंकोट, नुवाकोट, चापाकोट, कुवाकोट लगायतका कोटहरू छन्। यस्तै बागलुङमा गलकोट, माझकोट, नरसिंहकोट, पञ्चकोट लगायतका कोटहरू छन्। म्याग्दीमा ताकमकोट, ज्याम्रुककोट, भीमकोट, पर्वतमा मल्लाज भगवती कोट, पैयुकोट, राम्जाकोट, धुवाकोट, देवपुरकोट लगायत धेरै संख्यामा कोटहरू रहेका छन्। गण्डकी प्रदेशमा यिनै कोट तथा दरबारहरूबाट 24 राज्य सञ्चालन हुने गर्दथे। पोखरा महानगरपालिका वडा नम्बर 32 मालमूल फाँटमा राजाको ऐतिहासिक चौतारा अवस्थित छ। यो चौतारा नेपालको पूर्व पश्चिम मूल बाटोमा पर्दथ्यो। कास्कीका राजा शिव शाहको पालामा शान्ति सम्झौताको लागि 12 राजाहरूको भेट हुँदा त्यसको स्मरण स्वरूप चिनेको चौतारा भएकाले यस चौताराको नाम राजाको चौतारा रहेको हो। यसलाई शान्ति सम्झौता र सहअस्तित्वको प्रतीक मानिन्छ। गण्डकी प्रदेश कला तथा संस्कृतिमा पनि त्यत्तिकै धनी छ।
यस प्रदेशमा बसोबास गर्ने विभिन्न जात जाति तथा समुदायका आफ्नै मौलिक संस्कार संस्कृति छन्। नेवार समुदायको तायमचा, भैरव, लाखे नृत्य प्रसिद्ध छन्। यस्तै ब्राह्मण तथा क्षेत्री समुदायको बालन, चुड्का भजनहरू पनि त्यत्तिकै प्रख्यात छन्। क्षेत्रीहरूको प्रसिद्ध सरुन नाच आफैमा रोचक छ। गुरुङ तथा मगरको कौरा, घाटु, सोरठी र ठाडो भाका प्रदेशकै महत्त्वपूर्ण संस्कृतिहरू हुन्। यी नाच तथा भाकाहरू विशेष गरी कास्की, स्याङ्जा, तनहुँ र लमजुङमा देख्न सकिन्छ। यस्तै स्याङ्जामा रोइला, झ्याउरे र झोरा गीत प्रचलनमा छन्। बागलुङतिर हनुमान र लोक रामायण नाच प्रख्यात मानिन्छ। त्यस्तै गण्डकी प्रदेशको तराई भेगमा थारू जातिको लाठी नाच तथा थारू नाच प्रख्यात मानिन्छ। यस प्रदेशमा नेवार समुदायले विशेष रूपमा मनाउने जात्रा हो गाई जात्रा। प्रदेशको हिमाली क्षेत्र मुस्ताङमा यार्तुङ, तोरनला, तिजी, लफेव लगायतका पर्वहरू मनाउने चलन छ। कास्कीको सराङकोट र स्याङ्जाको सोरेक क्षेत्र प्याराग्लाइडिङका लागि प्रख्यात छन्। प्याराग्लाइडिङ उडानबाट देखिने मनोरम दृश्य जीवनभर सम्झन योग्य हुन्छन्। गण्डकी प्रदेशमा जीप फ्लायर, बन्जी जम्प, साइक्लिङ समेतबाट साहसी खेलको मज्जा लिन सकिन्छ। यस्तै अल्ट्रा लाइटको उडानबाट पोखरा लगायतका हिम श्रृङ्खलाको प्रत्यक्ष अवलोकन गर्न सकिन्छ। पोखरामा निर्माण सम्पन्न हुनै लागेको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल प्रदेशको थप गौरव हो। यसले प्रदेशको सर्वाङ्गीण विकासमा टेवा पुर्याउनेछ। गण्डकी प्रदेश सुविधा सम्पन्न होटल, प्राकृतिक सौन्दर्यता र नेपाली मौलिक विविधतायुक्त संस्कृतिले भरिएको छ। त्यसैले यस प्रदेश भ्रमण अवलोकनका लागि अपरिहार्य ठान्न सकिन्छ। कम्तीमा पनि एक पटक अध्ययन अवलोकन भ्रमण गर्नै पर्दछ।